لك طالب وصلت هذا سنون وبزين هذا اللي هذا جديد موت يعني بس هي قدام خشيبة عندهم صعب الناس يقول ماذا ليه ماني أبغى يو باري باري بس جديد عم بوري أبغى منه إيش بدر ليه عم بوري أبغى أنا بيج بيسوم بيسوم لا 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 अवस्थामा हामी जुन आएको थियौँ यो ठाउँ चाहिँ फिक्सिङदेखि विभिन्न आरोपहरू हामीमा लागेको थियो त्यसलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ सम्मानित अदालतले नै एकदिन यो झुटो हो या अथवा यो साँचो भनेर भन्नुहुन्छ त्यसै त्यही दिनको लागि चाहिँ अब त्यही उसमा चाहिँ हामी पनि इन्तजारमा छ एक दिन राम्रो त्यो हक चाहिँ अब हाम्रै उसमा पहिला चाहिँ हाम्रै अधिकारमा हुन्छ जस्तो विश्वास छ मलाई अनुसन्धान होइन कसै सबै ठाउँबाट एकदम ठिकै थियो त्यस्तो खासै हामीलाई केही अप्ठ्यारो पनि थिएन त्यसमा होइन अनुसन्धान राम्रोसँगले भइ नै रहेको थियो भयो राम्रोसँगले भयो पनि त्यसले गर्दाखेरि अब आजको दिनमा जुन अदालतको जुन फैसला भएको छ त्यसले नै यसमा चाहिँ हामी सन्तुष्ट छौँ हजुर हाम्रो साधारण तारिकको चाहिँ हाम्रो यो पनि मङ्सिर किलोमिटर फुटबललाई जुन किसिमले जसरी माया गरिराख्नु भएको थियो एउटा साहस सिम्पल एउटा पाँचजनाको जुन अहिले नराम्रो कुरा निस्किएको छ त्यस भएको छ जुन म्याच फिक्सिङ निस्केर विभिन्न कुराहरू निस्किएको छ यो त्यसले गर्दाखेरि यो एउटा फुटबलको जुन चाहिँ जसले जस जसले फुटबल मन पराउनुहुन्छ हाम्रो पाँचजनाको कारणले गर्दा मात्रै फुटबललाई अन्यथा नलिनु त्यो विगतमा अब पछि भविष्यमा निक्लिने अब यो यसको यो अदालतबाट जुन फैसला निक्लिन्छ हामी पनि विकसित छौँ भन्ने हामी जहिले पनि भनि नै रहेको छौँ होइन र एक दिन फैसला यसको फैसला पनि आउनेछ त्यसले गर्दा फुटबललाई चाहिँ जहिले पनि माया गर्नुहोस् त्यही भन्न चाहन्छु।